यहाँ सबैजनालाई जय मसी। बाइबलले भन्दछ पहिलो थेसलोनिकी 5:17 निरन्तर प्रार्थना गरिरहौ, निरन्तर प्रार्थना गरिरहौ। साँच्चै प्रार्थना परमेश्वरले दिनुभएको सुवर्ण अवसर हो। हामी विश्वासीहरूलाई परमेश्वरले दिनुभएको अनुमतिको सुवर्ण अवसर हो। हामीलाई परमेश्वरले प्रार्थनाद्वारा उहाँ कहाँ जानको निम्ति अनुमति दिनुभएको छ। त्यसकारण प्रार्थना प्रभुले दिनुभएको यो अधिकारलाई प्रयोग गर्दै हामी अगाडि बढौँ। यो विषयलाई म यो समय तपाईँहरूको बिचमा सेयर गर्न चाहन्छु। एउटा भनाइ छ, धेरै प्रार्थना धेरै आशिष, थोरै प्रार्थना थोरै आशिष। कतिको सान्दर्भिक हुन्छ, तर मैले सुनेकाले मलाई मन परेर मैले सेयर गरेको। साँच्चै नै हामीले धेरै जति प्रार्थना गर्छौँ जुन विषयहरूको निम्ति त्यति शक्ति त्यति आशिषहरू हाम्रो जीवनमा आउँछ। हामी प्रार्थना गर्दैनौँ भने हामीले आशिषको अपेक्षा गर्न सक्दैनौँ। इसाई जीवन भन्नु नै प्रार्थनाको जीवन हो। किन भन्दाखेरि प्रार्थनाले हामी परमेश्वरको नजिक लाँदछ। तपाईँ र म प्रभुको नजिक जाने हो, प्रभुसँग एकदम बलियो सम्बन्ध बनाउने हो भने एउटा प्रार्थना पनि हो। प्रार्थनाले हामीलाई परमेश्वरको नजिक र परमेश्वरसँगको सम्बन्धमा बलियो बनाउँछ। प्रार्थना भनेको के हो? प्रार्थना भनेको परमेश्वरसँग मात्र गरिने सञ्चार अर्थात् कुराकानी, वार्तालाप हो। फेरि पनि भनौँ, प्रार्थना भनेको परमेश्वरसँग मात्र गरिने सञ्चार, कुराकानी र वार्तालाप हो, सञ्चार हो, कम्युनिकेसन हो। हामी हरेक कुराहरू परमेश्वर कहाँ प्रार्थनाद्वारा ल्याउन सक्दछौँ। आज हामीले परमेश्वरसँग कुराकानी गर्ने हामीले मौका पाएको छौँ। प्रार्थना भनेको प्रभुसँग बातचित गर्नु, कुराकानी गर्नु हो। जसरी गरे पनि सरल भाषामा, नेपाली भाषामा, आफ्नै भाषामा परमेश्वरसँग नजिक गएर कुराकानी गर्नु, सञ्चार गर्नु, वार्तालाप गर्नु। प्रभु येशूलाई विश्वास गर्ने हरेक व्यक्तिहरूले प्रभुसँग कुराकानी गर्न सक्दछ। त्यसलाई भन्छ हामीले प्रार्थना। सबै कुराको सुरुवात प्राय प्रार्थनाद्वारा गरिन्छ। हाम्रो जीवनमा हरेक दिनको दिनचर्या अथवा क्रियाकलापहरूमा कुनै पनि क्षेत्रमा हामीले प्रार्थना गरेर सुरु गर्छौँ। जस्तो जन्मदाखेरि कोही जन्मदै भने प्रार्थना गर्छौँ, विवाह हुँदा प्रार्थना गरिन्छ, बिमारीलाई पनि प्रार्थना गरिन्छ, घरुवा घरेडी खाँदा प्रार्थना गरिन्छ, आदि इत्यादि कुरामा जन्मदेखि मृत्युसम्म पुग्दाखेरि पनि हामी प्रार्थना गरिरहन्छौँ। हरेक पल के गरौँ, जीवनमा के गर्ने हो भनेर कन्फ्युज हुँदाखेरि हामी प्रार्थना गर्छौँ। केही काम सुरु गर्नुभन्दा अगाडि, कुनै व्यवसाय, कुनै काम सुरु गर्नुभन्दा अगाडि हामी प्रार्थना गर्ने गर्छौँ। प्रार्थना भनेको चाहिँ एकदम महत्त्वपूर्ण हो। भजन हामीले गाउने गरेको भजन 581 नम्बर भजन अनुसार प्रार्थना चाहिँ हाम्रो जीवनको सास हो पनि। फेर्न यो छोडेमा जीवन रहन्न भन्नुको अर्थ आत्मिक जीवन रहिरहनुको निम्ति, आत्मिक जीवन जीवित भइरहनुको निम्ति चाहिँ प्रार्थना एकदमै महत्त्वपूर्ण हुन्छ। जसरी परमेश्वरले आदमको नाकमा सास फुकिदिनु भयो, त्यो सास फुकिसकेपछि आदम चाहिँ, त्यो पहिलो मानिस चाहिँ जीवित भयो, जीवित प्राणी भयो। साँच्चै यदि हाम्रो जीवनमा प्रार्थना भन्ने सास छ भने, श्वास छ भने हामी आत्मिक रूपमा जीवित बन्न सक्दछौँ। यो प्रार्थना भनेको चाहिँ आत्मिक जीवनसँग कनेक्सन छ है। शरीरलाई जिउनको निम्ति प्रार्थना चाहिँदैन। हामीलाई खाना, घाँस बास कपास अथवा यो हावा चाहिन्छ। तर तपाईँ र म भित्र आत्मिक जीवन छ। हामी आत्मिक प्राणी हो। प्रभु येशूलाई विश्वास गरिसकेका हामी आत्मिक रूपमा जीवित भइसकेका व्यक्तिहरू।
हाम्रो आत्मिक जीवनलाई चाहिँ मेन्टेन गरिरहने हो भने, बलियो बनाइरहने हो भने श्वास भनेको प्रार्थना चाहिन्छ। सास फेरिरहनु पर्छ। आत्मिक रूपमा सास फेरिरहनुको निम्ति प्रार्थना चाहिँ हाम्रो जीवनमा एकदम महत्त्वपूर्ण छ। प्रार्थना एक आज्ञा नै हो, यो अनिवार्य रूपमा गरिनुपर्छ। बाइबलको केही खण्डहरूमा तपाईले हेर्नुभयो भने निरन्तर प्रार्थना गरिरहौ पावलले थेसलोनिकेको पुस्तकमा भनेको छ। त्यो भनेको के हो? प्रार्थना गरिरहनु। एफिसी 6:18 मा पावल भन्दछन्, सारा प्रार्थना र निवेदन साथ सबै समय पवित्र आत्मामा प्रार्थना गर। यो त एउटा किसिमको आज्ञा हो, प्रार्थना गर्नुपर्छ। प्रार्थना आज्ञा हो, हामीले गर्नुपर्छ। हेर्नुहोस्, हामीले प्रार्थना गरेनौँ भने हामी आत्मिक रूपमा बलियो सास फेर्न सक्दैनौँ, जीवित बन्न सक्दैनौँ। प्रार्थना नै हो हामीलाई आत्मिक रूपमा ऊर्जा दिने, बलियो बनाइराख्ने। त्यसैले हामीले प्रार्थना चाहिँ गर्नुपर्दछ। म तपाईँलाई भन्न चाहन्छु। दोस्रो, प्रार्थना चाहिँ माग्नु पनि हो। प्रभु येशूले मत्ती 7:7 भन्नुभयो नि, माग तिमीलाई दिनेछ। प्रार्थना भनेको माग्नु हो। कोसँग माग्नु? कसको अगाडि माग्नु? प्रभुको अगाडि। मान्छेसँग चाहिँ होइन है, प्रभुको अगाडि माग्नु। मत्ती 7:7 प्रभु येशूले भन्नुभयो, माग तिमीलाई दिनेछ। माग त तिमीलाई दिनेछ। खोज त तिमीले भेट्टाउनेछ। ढकढकाउ त तिमीहरूको निम्ति ढोका उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, किनकि जसले ढकढकाउँछ त्यसको निम्ति ढोका उघारिनेछ। जसले खोज्छ त्यसले भेट्टाउँछ। त्यसकारणले प्रभु येशूले हामीलाई माग, खोज, ढकढक्याउ, यसको मतलब भनेको चाहिँ प्रार्थना नै हो। प्रार्थनाको निम्ति प्रभु येशूले विश्वासीहरूलाई, चेलाहरूलाई प्रोत्साहन, इन्करेज गर्नुभएको छ, प्रार्थना गर भनेर। त्यसैले यो चाहिँ प्रार्थना भनेको चाहिँ एक किसिमले अनुग्रही आज्ञा पनि हो। अनुग्रही आज्ञा भनेको प्रभु येशूले हामीलाई दिनुभएको सुवर्ण अवसरको एउटा आज्ञा हो। गर, कडा आज्ञा होइन, अनुग्रही, कृपालु आज्ञा। हामीले प्रार्थना गर्दाखेरि परमेश्वरले हाम्रो जीवनमा आशिष दिनुहुन्छ। मत्ती 7:11 यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। स्वर्गमा हुनुहुने हाम्रो पिताले माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुन्छ। हेर्नुहोस्, मेरो जीवनमा अहिलेसम्म मैले जे जे मागेको छु, प्रभुसँग प्रार्थना गरेर मागेको थिएँ, त्यो मैले जीवनमा पाएको छु। यसको मतलब हामीले जे जे प्रभुसँग माग्छौँ प्रार्थनामा, त्यति कुरा हामीले पाउँदछौँ। अर्को अर्थ भन्यो भने, अर्को शब्दमा भन्यो भने, जुन जुन कुरा हामी माग्दैनौँ त्यो कुरा हामीले पाउने अपेक्षा नगरे पनि हुन्छ। हो, कतिपल्ट परमेश्वरले बढ्ता गरेर दिनुहुन्छ, प्रभुले जान्नुहुन्छ हाम्रो आवश्यकतालाई हेरेर। तर यो पद अनुसार त हामीले माग्नुपर्छ। प्रार्थनामा माग्नुपर्छ। हामीसँग नभएको कुराहरू, आवश्यकता कुराहरू भन्नुपर्छ प्रभुको अगाडि। यो पद अनुसार हामी प्रभुको समीपमा गएर, प्रभु मलाई यो कुरा खाँदो छ। आत्मिकी आवश्यकता, शारीरिक आवश्यकता, भौतिकी आवश्यकता, आर्थिक आवश्यकता आदि इत्यादि कुराहरू हामी माग्न सक्छौँ प्रभुको अगाडि। म तपाईँलाई व्यक्तिगत रूपमा तपाईँलाई भन्ने हो भने, मैले आजसम्म आज मैले विश्वास गरेको 12 वर्षको अवधिमा मैले प्रभु येशूसँग जे कुरा मागेको थिएँ, त्यो कुरा मैले पाएको छु। म तपाईँको बिचमा नठाटिकन भन्नु पर्दैन। अनि मैले जे कुरा मागेको छैन, त्यो मैले पाएको छैन। त्यसकारण तपाईँ र मैले माग्ने प्रभुले अधिकार दिनुभएको छ। जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले माग्छ त्यसले पाउँछ। म तपाईँलाई यही भन्न चाहन्छु, माग्नुहोस्, दिल खोलेर माग्नुहोस्। मान्छेसँग हात खुलाउदैन, प्रभुसँग तपाईँले माग्नुहोस्। अर्को चाहिँ प्रार्थना भनेको चाहिँ धन्यवाद दिनु पनि हो। धन्यवादको प्रार्थना भन्छ नि। हामीले जीवनमा जे हामीले आशिष पायौँ ती कुराको निम्ति अब धन्यवादको प्रार्थना, धन्यवाद दिएर पनि हामी प्रार्थना गर्न सक्छौँ। थ्याङ्क यू मात्रै भजनसँग भइ पढ्यो भने दाउदले धेरै ठाउँहरूमा म धन्यवाद प्रभु धन्यवाद दिएछ। यो कुरा चाहिँ स्तुति, प्रशंसा, आराधनामा पनि लागु हुँदछ। अर्को चाहिँ
क्षमाको प्रार्थना, प्रभु मलाई क्षमा दिनुहोस् भन्ने प्रार्थना। जब जब हामी गल्ती गर्दछौँ प्रभुको अगाडि गएर हामी, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले यो गल्ती गरेको छु, मलाई क्षमा गर्नुहोस्। अर्को चाहिँ विश्वासको प्रार्थना, यो पनि इम्पोर्टेन्ट छ है, विश्वासको प्रार्थना। मत्ती 21:22 मा येशूले भन्नुभयो, विश्वास गरेर प्रार्थनामा तिमीले जे माग्छौ त्यो तिमीले पाउनेछौ। हालेलुया। म यहाँलाई भनिहालौँ, विश्वासको प्रार्थना एकदमै शक्तिशाली हुन्छ। विश्वासको प्रार्थना, हाम्रो प्रार्थना पनि प्रभावशाली शक्तिशाली हुनको निम्ति विश्वास एकदमै चाहिन्छ। तपाईँ र मैले हाम्रो यी दिनमा गर्ने प्रार्थना विश्वासको प्रार्थना। याकुब 5:15 भन्दछ, विश्वासको प्रार्थनाले बिरामीलाई बचाउने छ। हालेलुया। तपाईँ र म बिमारी छ भने तपाईँ र म विश्वासको प्रार्थना गर्नु पर्यो। म निको हुन्छु, म निको भइसकेको छु। कोही बिमारीहरू छ भने हामी यस्तो विश्वास गर्नुपर्छ बिमारीलाई प्रार्थना गर्नुभन्दा अगाडि कि प्रभुले त्यो बिमारी निको पार्नुहुन्छ, त्यो बिमारीलाई निको पार्न सक्नुहुन्छ। केही कोरोना लागेको व्यक्तिहरूलाई प्रार्थना गर्ने मौका हामीले पायौँ। अनि प्रार्थना गर्नुभन्दा अगाडि हामीलाई विश्वास भयो, मलाई विश्वास भयो प्रभुले त्यो कोरोनालाई निको पार्न सक्नुहुन्छ, कोरोना लागेको संक्रमित व्यक्तिलाई निको पार्न सक्नुहुन्छ। किनकि प्रभु चाहिँ ठुलो महान प्रभु हुनुहुन्छ, जस्तो सुकै रोगी बिमारीलाई पनि प्रभुले निको पार्न सक्नुहुन्छ। प्रार्थना गर्नुभन्दा अगाडि हामीले त्यो सोचलाई राख्नुपर्छ। बाइबलमा येशूले कुन चाहिँ रोगी बिमारीलाई निको पार्नु भने सबै खालको रोगी बिमारीलाई निको पार्नु भएको छ। तपाईँले बाइबल हामीले पढ्यौँ भने सबै खालका बिमारीलाई निको पार्नुभयो। मत्ती 4:23-24 मा हामी हेऱ्यौँ भने अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो। उहाँको कृति सिरियाभरि फिजियो र बिमारीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका, छाले रोग लागेका, पक्षघात भएकाहरू सबै मानिसहरूले उहाँका ल्याए, उहाँले तिनीहरूलाई निको पार्नुभयो। मत्ती 4:23-24 अनुसार उहाँ प्रभु येशू ख्रीष्टले हरेक सबै खालको रोग बिमारलाई निको पार्नुभयो। आत्मिकी रोग बिमारलाई निको पार्नुभयो, छुटकारा दिनुभयो। तपाईँले बाइबल पढ्यौँ भने सबै खालको रोग बिमार निको पार्नु भएको छ। अनि प्रभु येशूले हामीलाई त्यो अधिकार पनि दिनुभएको छ। मलाई विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुँदैछन्, तिनीहरूले भूतहरूलाई धपाउनेछन्। मत्ती 16 मर्कुस 16 छ। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निकै हुनेछन्। प्रभु येशूले हामीलाई जाओ बिमारी निको पार भन्ने अधिकार दिनुभएको छ, आज्ञा दिनुभएको छ। त्यसैले प्रार्थना गर्दाखेरि त्योभन्दा अगाडि हामीमा त्यो विश्वास हुनु पर्यो कि प्रभु येशूले निको पार्न सक्नु। येशूको नाममा भूतहरू भाग्छन्, येशूको नाममा सबै खालको रोग बिमार निको हुन्छ। तपाईँले मैले प्रार्थना गर्दा अगाडि त्यो खालको विश्वास हामीले लिनुपर्छ। त्यही भएर हामीले बाइबल चाहिँ पढ्नुपर्छ। बाइबलमा प्रभुले सबै खालको रोग बिमारलाई निको पार्नु भएको कुरा छ अनि हामीलाई त्यो अधिकार दिनुभएको छ। प्रभु येशूले यूहन्नाको 13:14 हुनुपर्छ, 13 अध्यायमा हुनुपर्छ। मलाई विश्वास गर्नेहरूले मैले गरेको पनि काम गर्नेछन्, मैले गरेको भन्दा ठुल्ठुला काम गर्नेछन्। यो विश्वासको प्रार्थना एकदम शक्तिशाली छ। यो यूहन्ना 14 अध्यायमा छ। 14 अध्यायको 12 पदमा साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा 14 पद, तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। प्रभु येशूले हामीलाई त्यो प्रतिज्ञा दिनुभएको छ। तर हामीमा चाहिँ विश्वास चाहिन्छ। विश्वासको प्रार्थनाले पहाड जस्ता समस्याहरू हट्छ। विश्वासको प्रार्थनाले रोगी बिमारी निको हुन्छ। हालेलुया। विश्वासको प्रार्थना गर्नुभन्दा अगाडि ठुलो समस्या आदि बेरी टाइपको पहाड जस्तो समस्याहरू, रोग बिमार ग्रसित व्यक्तिहरू हाम्रो अगाडि छन् भने हामीले पहिलो कुरा हाम्रो आँखा बन्द गरेर परमेश्वरलाई हेर्नुपर्छ। प्रभुले त निको पार्नुहुन्छ। प्रभुले त्यो व्यक्तिहरूलाई निको पारिसक्नु भएको छ। प्रभु येशूले कुन चाहिँ छ
निको नपार्नु भएको रोग बिहार सबैलाई रोगले निको पार्न सक्नुहुन्छ। प्रभुले त मलाई अधिकार दिनुभएको छ, म विश्वास साथ प्रार्थना गर्छु र यो बिमारी निको हुनेछ भन्ने कन्फिडेन्ट निश्चयताका साथ तपाईँले बिमारीलाई तपाईँले प्रार्थना गर्नुहोस्, त्यो व्यक्ति निको हुन्छ। हालेलुया। तपाईँले हात राखेको कारणले गर्दा निको हुने होइन, तपाईँले प्रार्थना गरेको कारणले गर्दा निको हुने होइन, तपाईँले परमेश्वरमाथि येशूको नाउँमा परमेश्वरमाथि विश्वास गरेको कारणले गर्दाखेरि बिमारी निको हुने हो। हामीले निको पार्न सक्दैनौँ, प्रभुले निको पार्ने। हालेलुया। प्रभुले निको पार्ने हो। अनि प्रभुले हामीलाई बिमारीलाई निको पार त्यो अधिकार हामीलाई दिएर पठाउनु भएको छ। त्यसकारण प्रार्थना चाहिँ विश्वासको प्रार्थना एकदमै इम्पोर्टेन्ट हुन्छ। हाम्रो विश्वासले प्रभुलाई खुसी बनाउँछ, प्रसन्न बनाउँछ। त्यसकारण प्रार्थना गर्दा शङ्खालु प्रार्थना गर्नु हुँदैन। विश्वासको अपोजिट भनेको शङ्का र डर हो। डर र शङ्खालाई हामी हटाउनुपर्छ र विश्वासको प्रार्थना गर्नुपर्छ। आमेन। विश्वासको शक्ति चाहिँ एकदमै ठुलो छ। विश्वासको शक्ति एकदम ठुलो छ। म यहाँहरूलाई यही भन्न चाहन्छु, हाम्रो जीवनमा प्रार्थना चाहिँ एकदम महत्त्वपूर्ण हो। हामीले प्रार्थना गर्नुपर्दछ। यी दिनहरूमा हाम्रो प्रार्थनाको लेभल हामीले बढाउनु पर्दछ। प्रभु येशू ख्रीष्ट 100% ईश्वर 100% मानिस भएर पनि उहाँको जीवन चाहिँ प्रार्थनामय थियो। उहाँ प्रार्थनाको जीवन शैलीमा जिउनुहुन्थ्यो। प्राय हामी धेरै जसो प्रभु येशूले आश्चर्य कर्म गर्नुभयो, विभिन्न भिडलाई सिकाउनु भयो, उहाँले देखिने सेवाहरू गरेको हामीले हेर्छौँ। तर गुप्त ठाउँमा अदृश्य ठाउँमा एक्लै येशू के गर्नुहुन्थ्यो त्यो चाहिँ हामी त्यति केयर गर्दैनौँ। तपाईँलाई म जानकारी गरौँ, प्रभु येशू ख्रीष्ट भिडहरूमा दिनभरि सेवाकाई गर्दाखेरि आश्चर्यकम ठुल्ठुलो काम गर्नुभयो। जब उहाँ फर्केर एउटा कुनामा एकान्त ठाउँमा राति एक्लै एकान्तमा प्रार्थना गर्नुहुन्थ्यो। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, हाम्रो प्राइभेट गुप्त जीवन चाहिँ प्रार्थनामै हुनुपर्छ। प्रभु येशूको गुप्त जीवन एकान्त समय चाहिँ प्रार्थनामा हुन्थ्यो, प्रार्थनामा समय बित्थ्यो। गुप्त ठाउँमा चाहिँ दुईवटा कुरा हुन्छ। तपाईँलाई म याद गराइहालौँ, गुप्त ठाउँमा प्राइभेट ठाउँमा दुईवटा कुरा हुन्छ। एउटा चाहिँ पाप हुन्छ, लोभ, कुविचार, बेविचार, नराम्रो कुरा हुन्छ गुप्त ठाउँमा, कसैले नदेखिने गरी। कि चाहिँ प्रभुसँग एकान्त समय, प्रभुसँग समय बिताउने प्रार्थना गर्ने समय हुन्छ। हामी पाप गुप्त एकान्तमा पाप गरेर समयमा खेर नखालौँ, प्रभुले देख्नुहुन्छ। त्यसको बदलामा हामी पितासँग समय बिताउँ, एकान्तमा एक्लै प्रार्थना गरौँ। एकान्तको प्रार्थना एकदम पावरफुल हुन्छ, एकदम शक्तिशाली हुन्छ। लुका 11:1 तपाईँले मैले पढ्यो भने उहाँ कुनै एक ठाउँमा प्रार्थना गरिरहनु भएको थियो। उहाँको जीवनशैली प्रार्थनामै थियो। एकान्त ठाउँमा गुप्त ठाउँमा गएर उहाँ प्रार्थना गर्नुहुन्थ्यो। लुका 11:1, लुका 6:12 यसो भनेको छ, ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै सारा रात बिताउनु भयो। पहाडतिर एकान्त ठाउँमा एक्लै जानुभयो र प्रार्थना गर्नुभयो र परमेश्वरसँग प्रार्थना गर्दै होल नाइट सारा रात बिताउनु भयो। अनि 12 पद लुका 6:12 उहाँ पहाडमा एकान्त ठाउँमा एक्लै गएर रातभरि प्रार्थना गर्नुभयो भन्नुभएको छ। र 13 पददेखि तल पढ्दै जानुभयो भने तपाईँले हामीले पढ्यो भने उहाँले चेला छान्नुभयो। चेला छान्नुभन्दा अगाडि उहाँले चाहिँ प्रार्थनामा समय बिताउनु भएको थियो। मर्कुस 1:35 बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यही प्रार्थना गर्नुभयो। हालेलुया। मर्कुस 1:35 भन्दछ, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यही प्रार्थना गर्नुभयो। मैले भन्न चाहेको चाहिँ प्रभु येशू ख्रीष्ट एक्लै एकान्त ठाउँमा के गर्नुहुन्थ्यो? प्रार्थना गर्नुहुन्थ्यो। बिहानीको प्रार्थना मर्कुस 1:35 मर्कुसले लेखेका छन् 1:35 उज्यालो हुनुभन्दा सबैले उहाँ बिहान उठेर प्रार्थना गर्नुहुन्थ्यो। बिहानीको प्रार्थना एकदम महत्त्वपूर्ण छ। एक्लै म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, बिहानीको प्रार्थना गर्नु होला। भजन सङ्ग्रह 5:3 यसो भनेको छ, हे परम प्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ। सबैले तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशा पर्खाउँदछु।
बिहानीको प्रार्थना एकदम महत्त्वपूर्ण हुन्छ। म यहाँलाई उत्साह दिन चाहन्छु, म पनि बिहानीको प्रार्थना गर्छु। कोही उठ्नुभन्दा अगाडि नै सुनसान बिहानी सबेरै उहाँसँग प्रार्थना गर्नुपर्छ। प्रभु यीशु ख्रीष्ट पनि पितासँग प्रार्थना गर्नुहुन्थ्यो। बिहानीको प्रार्थना एकदम इम्पोर्टेन्ट हुन्छ। अरूसँग बोल्नुभन्दा अगाडि पितासँग तपाईँ बोल्नुहोस्। चराचुरुङ्गीले प्रभुलाई, परमेश्वरलाई, सारा सृष्टिले परमेश्वरलाई प्रशंसा गर्नुभन्दा अगाडि बिहानै सबैले प्रभुसँग तपाईँ समय बिताउनुहोस्। बिहानीको प्रार्थना एकदम शक्तिशाली हुन्छ। एक्लै प्रार्थना एकदम शक्तिशाली हुन्छ। म यहाँलाई यो बिन्ती गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, बिहानीको प्रार्थना गर्नु कम्ती पनि 1 घण्टा। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुन्छ। यो भजन सङ्ग्रह 5:3 अनुसार परमेश्वरले बिहानीको प्रार्थना सुन्नुहुन्छ। हालेलुया, बिहानीको प्रार्थना सुन्नुहुन्छ। हामी सुतेर समय नबिताउँ, बिहानी प्रार्थना गरौँ। हाम्रो प्रभु यीशु ख्रीष्टको बारेमा उहाँले गरेको प्रार्थना, एकान्त ठाउँमा गरेको प्रार्थना खण्डहरू अरू पनि छन्। र मैले भन्न चाहेको चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ एकान्त ठाउँमा पितासँग समय बिताउनुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो। अनि यसले हामीलाई के पाठ सिकाउँछ भन्दाखेरि हामी पनि प्रार्थना गर्नुपर्छ। प्रभु यीशु जस्तै हामी पनि प्रार्थना गर्नुपर्छ। प्रभु यीशुले प्रार्थना गर्न सिकाउँदा के भन्नुभयो? यसरी तिमीले पितालाई प्रार्थना गरे, हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्। प्रार्थना गर्दाखेरि प्रभु यीशुले सिकाउनु भयो, पिता भनेर पुकार गर, हे हाम्रो स्वर्गमा बस्नुहुने पिता। प्रभु यीशुले हामीलाई प्रार्थनाको बारेमा सिकाउँदाखेरि उहाँले के भन्नुभयो? हे स्वर्गमा बस्नुहुने पिता। हामीले पितालाई प्रार्थना गर्नुपर्छ। प्रभु यीशु ख्रीष्टले एकान्त ठाउँमा एक्लै गएर प्रार्थना गर्नुभयो, गुप्त ठाउँमा गएर प्रार्थना गर्नुभयो, शक्तिले भरिनु भयो। दिनभरिको उहाँको सेवाकाय आश्चर्यमय थियो। तपाईँ म मिनिस्ट्री सेवाकाय गर्नेहरू यदि आश्चर्य रूपमा, अद्भुत रूपमा हामी सेवा गर्न चाहन्छौँ भने गुप्त ठाउँमा, एकान्त ठाउँमा एक्लै प्रभुसँग एकदम प्रार्थना गर्नुपर्छ। प्रभु यीशुको जीवनशैली प्रार्थनामै थियो। त्यही भएर उहाँले संसारलाई जित्न सक्नुहुनुभयो। मर्कुस 14:23 27:36 लुका 5:16 मर्कुस 1:21 म यहाँ समय यहाँहरूलाई मत्ती 6 अध्यायमा लान चाहन्छु। प्रभु यीशुले चेलाहरूलाई प्रार्थनाको विषयमा भन्नुहुन्छ है। मत्ती 6 अध्यायको 6 पदमा, मत्ती 6 अध्यायको शीर्षक नै हो गुप्त दान र प्रार्थना। गुप्त दान, गुप्त उपवास, गुप्त प्रार्थना, तीनवटा कुरा विषयमा उहाँले सिकाउनु भएको छ। यहाँ गुप्त दान कसरी गर्ने, देखेर सबैको अगाडि देखाएर होइन, गुप्त रूपमा हामीले दिनुपर्छ। दान दिँदाखेरि गुप्त रूपमा दिनुपर्छ। अनि गुप्त प्रार्थना, प्रभु पितासँग गुप्त प्रार्थना गर्नुपर्छ। र तेस्रो चाहिँ गुप्त रूपमा उपवास पनि बस्नुपर्छ, कसैले नथपाउने गरी। यहाँ 6 पदमा चाहिँ प्रभु यीशुले भन्नुभयो, तर ढोंगीहरूले चाहिँ 5 पदमा ढोंगीहरूले चाहिँ कसरी प्रार्थना गर्छन् भने सभाघरमा, मान्छेको बिचमा, भिडमा मानिसहरूले देखुन् भनी खडा भएर ठुलो स्वरले प्रार्थना गर्छन् र उनीहरूले इनाम पाइसकेका छन्। तर 6 पदमा, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस। प्रभु यीशुले भन्नुभयो है, उहाँ आफै पनि एक्लै एकान्तमा प्रार्थना गर्नुहुन्थ्यो। अनि उहाँले चेलालाई त्यही सिकाउँदै हुनुहुन्छ। आफूले जसरी जिउनु भयो त्यसरी उहाँले चेलालाई सिकाउँदै हुनुहुन्छ। के भन्नुभयो? तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर भने अब गुप्त ठाउँमा जाऊ भन्नु खोजेमा, ढोका थुनेर कोही नभएको ठाउँमा गएर ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर। यहाँ
हाम्रो पिता चाहिँ कहाँ हुनुहुन्छ? गुप्तमा हुनुहुन्छ। हुन त सबैतिर हुनुहुन्छ परमेश्वर प्रभु येशू ख्रीष्ट, तर पर्सनली तपाईँ र म भेट्ने हो भने गुप्त ठाउँमा हाम्रो परमेश्वर हुनुहुन्छ। गुप्त ठाउँमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर। प्रार्थना गर्ने कसैको नाममा प्रार्थना गर्ने होइन, कसैलाई प्रार्थना गर्ने होइन है। प्रार्थना गर्दा पितालाई हामीले प्रार्थना गर्नुपर्छ येशूको नाममा। गुप्त ठाउँमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्त ठाउँमा देख्नुहुने, गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। हामी जब एकान्त ठाउँमा गुप्त ठाउँमा जान्छौँ, परमेश्वर पिताले हामीलाई देख्नुहुन्छ। यदि तपाईँ पिताबाट देखिन चाहनुहुन्छ गुप्त ठाउँमा, यदि पितासँग तपाईँ एक्लै समय बिताउन चाहनुहुन्छ भने गुप्तमा हुनुहुने, गुप्त ठाउँमा देख्नुहुने तिम्रो पितालाई प्रार्थना गर, अनि तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ भन्नुभएको छ। यो पद अनुसार प्रभुले हामीलाई इनाम दिनुहुन्छ भन्नुभएको छ। म यहाँलाई भन्न चाहन्छु, हामीले प्रार्थना गरेर खेर जाँदैन। अहिले तपाईँ र मैले जे प्रार्थना गरेको छौँ, जुन जुन विषयमा अथवा जे कुरा मागेको छौँ परमेश्वरसँग, त्यो खेर गएको छैन। परमेश्वरले त्यो तपाईँ र मलाई दिनुहुन्छ, दिइसक्नु पनि भएको छ। इनाम दिनुहुन्छ। यो पद अनुसार प्रभुले हामीलाई इनाम दिनुहुन्छ भन्नुभएको छ। त्यस कारण म तपाईँहरूलाई एक्लै एकान्तको प्रार्थना चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यो गरेको प्रभु चाहनुहुन्छ। तपाईँ म एक्लै एकान्तमा प्रभुसँग समय बिताउन सकेको छैनौँ अथवा गर्दैनौँ भने ग्रुपमा, सामूहिक रूपमा भेलामा पनि हामी प्रार्थना गर्न गाह्रो हुन्छ। अनि सामूहिक रूपमा आराधना प्रशंसा गर्न पनि गाह्रो हुन्छ। 5-7 मिनट गरेपछि हामी निन्द्रा लाग्छ, हाय लाग्छ। तर तपाईँ र मेरो गुप्त ठाउँमा एक्लै प्रार्थना गर्ने बानी छ भने सामूहिक रूपमा आराधना गर्न फ्री हुन्छ, आराधना प्रशंसा गर्न एकदम सजिलो हुन्छ। हेर्नुहोस्, यी दिनहरूमा हामी प्रार्थनाको जीवन जिउनुपर्छ। तपाईँ कति समय प्रार्थनामा समय बिताउनुहुन्छ? तपाईँ र म कति समय प्रार्थनामा समय बिताउँछौँ? हाम्रो प्रार्थनाको लेभललाई हामीले बढाउनु पर्दछ। दुःख लाग्दो कुरो, धेरै व्यक्तिहरू चाहिँ प्रार्थना एकदमै कम गर्नुहुन्छ। फेसबुकमा, सोसियल मिडियामा, युट्युबमा भिडियो हेर्ने, फिल्म हेर्ने, घुम्ने, कुराकानी गर्ने, बोल्ने, अरू कुरामा हाम्रो समय हुन्छ। जब हामी प्रार्थना गर्छौँ, प्रार्थनामा हाम्रो समय हुँदैन। 10 मिनट, 5 मिनटमा सकिन्छ। परमेश्वर सम्बन्धको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर सम्बन्ध चाहनुहुन्छ। हाम्रो परमेश्वरले तपाईँ र मलाई प्रार्थना गर भन्दै हुनुहुन्छ। परमेश्वर सम्बन्धको, उहाँ सम्बन्धमा रहन चाहनुहुने परमेश्वर हुनुहुन्छ। यु वान्ट रिलेसनसिप। यदि तपाईँ र म उहाँको सम्बन्धमा जाने हो भने हामीले प्रार्थना गर्नुपर्छ। के कुराले म प्रभुको नजिक लान सक्छ? प्रार्थना, प्रेयर, प्रेयर। तपाईँले मलाई मनोज भनेर कसैले बोलाउनु भयो भने म फर्किन्छु। जब तपाईँ र मैले प्रभुलाई प्रभु भनेर बोलायो भने उहाँ पनि फर्किनुहुन्छ, हामीतिर आउनुहुन्छ। त्यस कारण येशूको नाम पुकार्नेले उद्धार पाउँछ। हालेलुया। वाउ। जब हामी येशूको नाम पुकार्छौँ हाम्रो उद्धार हुन्छ। जब प्रभुलाई प्रभु मलाई, जब हाम्रो जीवनमा समस्या आउँछ, जब हामी प्रभुलाई प्रभु मलाई बचाउनुहोस् भन्छौँ, प्रभुले हामीलाई बचाउनुहुन्छ। जब तपाईँ र मलाई खाँचो पर्छ, प्रभु मलाई जुटाउनुहोस् भन्छौँ, प्रभुले जुटाउनुहुन्छ। जब तपाईँ कोही रोगी बिमारी अवस्थामा हुनुहुन्छ, सङ्क्रमित हुनुहुन्छ, तपाईँले जब तपाईँ बेडबाट भन्नुहुन्छ, प्रभु मैले सकिनँ, मैले हार माने, मलाई निको पार्नुहोस्, प्रभुले निको पार्नुहुन्छ। यसुलाई उहाँको नाउँ पुकार्नेले उद्धार पाउँछ भनेको छ। तपाईँले मैले प्रार्थना गर्दाखेरि जब उहाँलाई हामीले नाम पुकार्छौँ, प्रभु भन्छौँ, परमेश्वर पिता भन्छौँ, हामीलाई उहाँले उद्धार गर्नुहुन्छ, छुटकारा दिनुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु हाम्रो प्रार्थना